एक दिनको कुरा थियो दिन त्यो दिन चाहिँ म मेरो बाबुलाई दुध खुवाउँदै थिएँ दुध खुवाएर मैले कोखरामा बाबुलाई हालेको मलाई याद छ अनि त्यहाँबाट मलाई केही याद छैन अनि म त्यहाँबाट गायब भएछु के अनि गायब भएपछि अनि मलाई एउटा त्यो ठुलो भिरमा कोही जान नसक्ने ठाउँमा मान्छेले देख्नुभएछ त्यहाँबाट मलाई निकालेर ल्याउनु भयो निकालेर घर ल्याइसकेपछि फेरि धामी झाँक्री यस्तो गर्नलाई धामीहरू ल्याउनु भयो घरमा घरमा धामी ल्याउँदाखेरि अनि धामीले हामीलाई जुन त्यो निको पार्ने भनेर ढ्याङ्ग्रो बजाउने घरमा एकदमै हो हल्ला भयो अनि हुँदाखेरि पनि मलाई निको भएन अनि निको नभएपछि निको भएको जस्तो हुने जस्तै हप्ता दस दिन निको भएको जस्तो हुने अनि हप्ता दस दिनमा मलाई त्यस्तै हुने अनि एक दिन चाहिँ भयङ्करै त्यो दिउँसोको बेला थियो Uh, म जुन काम सकेर आएको थिएँ अनि दिउँसो भनौँ पाँच बजेतिरको कुरा म बिमारी भएछु मलाई केही थाहा छैन अनि बिमारी भइसकेपछि मलाई केही थाहा भएन अनि साँझ साँझ परेपछि मलाई चाहिँ त्यो धामी आएर हुन्छ नि एउटा बकाउने भनेर त्यो बिमारीले के बोल्छ भनेर बकाउने कुरा हुन्छ नि त्यहाँ आएर मलाई उहाँहरूले बकाउनु लानु भएछ अनि म देवी हुँ यस्तो हुँ हेन तेन यस्तो उस्तो भनेर ती मानिसहरूको सामुन्ने चाहिँ मलाई दुष्टले एकदम बकाएछ अनि त्यो बकिराखेको अवस्थामा त देवी हो भने तेरो हरेक कुराहरू शक्ति देहा भनेर त्यहाँको मानिसहरूले भन्नुभएछ मलाई थाहा छैन मेरो सासूले भन्नुहुन्छ उहाँले उहाँ वा मेरो कुराहरू दे सुनेर अहिले पनि रुनुहुन्छ कि मेरो जेठी बुहारी त्यो पनि मेरो छोरो पनि पहिला बिमारी भएर मरेर बाँचेको बुहारी बिहारेको आज यस्तो हुँदा नाति छ घरमा भनेर एकदम पिर मान्नुहुन्थ्यो उहाँले अनि फेरि मलाई त्यहाँबाट रातिकै अवस्थामा त्यो मानिसहरूको बिचमा म त्यहाँबाट उठेको मानिसहरूले देख्नु भएछ तर त्यहाँबाट उठेर जब म हिँडिसकेपछि कसैले देख्नु भएन रातिको बिचमा मलाई सारा संसार खोज्नु भयो मेरो दुई महिनाको बाबु मम्मीको दुध खानलाई एकदम तडपिराखेको हुन्थ्यो मेरो घर परिवार एकदम चिन्तामा अनि बेचैनमा एकदम गाह्रो अवस्थामा हुनुहुन्थ्यो त्यो अवस्थामा मलाई जुन नभेटाउँदाखेरि मेरो घर परिवार अनि श्रीमान जब बाहिर काममा हुनुहुन्थ्यो घरमा श्रीमती एकदम बिमारी छैन यस्तो हरायो भनेको सुन्दा उहाँ पनि एकदम पीडामा हुनुहुन्थ्यो अब आफूले काम गरिराखेको ठाउँबाट छोडेर गइहाल्न पनि नसकिनी एउटा आर्थिकको अभाव थियो हाम्रो परिवारमा उहाँले कमाउन पर्यो उहाँले नकमाएदेखि हामीलाई एकदम गाह्रो हुन्थ्यो अनि त्यो कारणले उहाँ काम छोडेर जान नै सक्नुहुन्न थियो त्यो दिनमा चाहिँ मलाई जुन भिरमा लय छ राति त्यो मलाई केही थाहा छैन अनि भोलिपल्टको दिनमा चाहिँ सबैजना अब वन जङ्गलमा घाँस काट्न जाने दाउरा लिन जानेहरूले एकदम ठुलो पहरो ढुङ्गाको ककरमा ओडारमा त्यो पनि एउटा सानो रुखको फेदमा अल्जाएर मलाई राखेको रहेछ अरे अनि सबैले देख्नु भयो देखेपछि सबैजना खोज्दै जाँदा मलाई त्यहाँ भेट्नुभयो भेट्दाखेरि कसैले पनि त्यो झिक्न नसक्ने ठाउँमा त्यो मानिसहरूको बिचमा चाहिँ अब कोही पनि जान नसक्ने ठाउँमा चाहिँ त्यो एउटा भर्याङ राखेर रा, तान्न तान्नपर्ने अवस्था थियो अरे अनि जब उहाँहरूले गएर एउटा धुपधुवा गरेपछि त्यो ठाउँमा म एकदमै त्यो सानो रुख छ अरे यत्रो सानो रुख छ अरे एउटा सानो एउटा लौरो जत्रो रुखमा अड्काएको छ अरे त्यहीँ कामिरा बेलामा त्यो रुख पनि हल्लिँदैन अरे कामदाखेरि मान्छेहरू एकदम अचम्मित भए त्यहाँनेरि चाहिँ एकदमै त्यो मान्छेहरूले फोटा खिचेर मेरो चाहिँ सबै राख्नु भएको रहेछ जब त्यहाँबाट मलाई चाहिँ त्यो धुपधुवा भएपछि तल आफै त्यो हिँडेर आउने त्यो दुष्टले मलाई त्यो शक्ति दियो त्यहाँबाट ख आफै हिँडेर कोही जान नसक्ने ठाउँबाट म तल झरेछु अनि झरेपछि उहाँहरूले मलाई फेरि तल झरेपछि बिचेत भएपछि फेरि बोकेर घर ल्याउनु भएछ अनि घरमा लिएर आउँदाखेरि मलाई त्यो धुपधुवा के के गरेर चाहिँ म होसमा आएछु अनि होसमा आएपछि बाबुलाई लिएर दुध खुवाएँ बाबुको एकदम मलाई माया लाग्थ्यो त्यो बाबु सानो थियो मेरो अवस्था यस्तो छ यस्तो नाजुक छ यो अवस्थामा चाहिँ मलाई त्यो मान मानिसहरूले त्यो फोटा देखाउँदै नै मलाई के सुसाइड गर्ने मन लाग्थ्यो एकदमै म पीडामा थिएँ म मात्रै नभएर मेरो परिवार सबैजना पीडामा हुनुहुन्थ्यो मलाई एकदम एकदम त्यो बाबुको धेरै याद आउँथ्यो अनि त्यो अवस्थामा चाहिँ म एकदम भावुक हुन्छु कि यो समय चाहिँ मेरो फिलिङ गरेको कहानी त्यो अवस्थामा मेरो बाबु सानो थियो मलाई मर्न मन लाग्थ्यो फेरि बाबुको अनुहार हेरेर त्यो बाँच्न आधार खोज्थेँ तर मैले कुनै ठाउँ भेटाएको थिइनँ जति त हामी झाँक्री गर्दा नि भएन फेरि एक दिन धेरै बि बिमारी भएँ अनि मेरो श्रीमान छुट्टी मिलाएर घर जानुभयो छुट्टी मिलाएर घर जाँदाखेरि उहाँ घर जानुभयो मलाई देख्दा मेरो श्रीमान म देखेर एकदम तर्सिने डराउने जस्तै श्रीमान र श्रीमती भेटेपछि हुन्छ नि धेरै समयपछि भेटेपछि मेरो श्रीमान आउनुभयो एउटा हुन्छ उहाँले पनि आफ्नो श्रीमती भनेर जाँदाखेरि नि हामी कति अवस्थामा उहाँले मलाई देखेर डराउने के डराउँदा डराउँदै मेरो घरमा धामी बोलाउने भन्ने कुरा थियो डराउँदा डराउँदै उहाँ पनि बिहोस हुनुभएछ कि एकपट्टि मेरो श्रीमान एकपट्टि म हामीलाई चाहिँ त्यो लास लडाएँ जस्तै कि हाम्रो घरमा अनि मेरो नन्दहरू नि आफ्नो घर घरमा हुनुहुन्थ्यो अनि रातिको बिचमा उहाँहरूले सुनेको कारणले धेरै टाढा थियो उहाँदेखि मलाई सबै मेरो नन्द मेरो घर परिवारहरूले पनि यस्तो भयो भनेर उहाँ त्यति टाढादेखि नन्नहरू पनि आउनुभएछ मेरो घरमा चाहिँ धेरै नै एकदमै कोलाहालै भएको थियो अनि मेरो नन्नहरूले चाहिँ मेरो दाइबाजु धेरै बिमारी हुनुहुन्छ भनेर चाहिँ उहाँहरू राति नै हिँडेको उहाँहरू बिहान उज्यालो हुँदै मेरो घरमा आइपुग्नु भएको थियो अलिअलि होस थियो मलाई अलिअलि होसाएको थियो अनि हामी दुवैजना त्यस्तै अवस्थामा थियौँ अनि दामी झाँक्री लाउँदैन नि भएन अनि त्यति हुँदा हुँदा मलाई त फेरि घर बस्नै नहुने क्या माइत गएँ ठिक हुने घर आएँ बिमारी हुने हुन थाल्यो क्या त्यो एउटा नाटक जस्तो के एउटा फिल्ममा त्यो कहानी बनेर नाटक हुन्छ नि त्यस्तो भयो क्या मेरो जीवनमा त्यस्तो भइदियो अनि जब म माइत गएँ अनि माइत गएपछि म घरमा त हराएको थिएँ नि मेरो घर परिवारलाई त सबैलाई थाहा थियो बानी परेको थियो अनि जब अहिले दिन म माइत गएँ अनि छोरी बिमारी भएर थाकेर आएकी थिएँ छोरीलाई खाजा खुवाउनु पऱ्यो भनेर मेरो बुवाले मलाई एकदम खिर मनपर्ने खिर पकाएर चाहिँ ल उठ नानी भन्नुभयो म उठेँ उठेर बाहिर आएँ अनि जब टोइलेट जान्छु भनेर मोबाइल चाहिँ मेरो साथमै हुन्थ्यो मोबाइल यता राखेँ अनि मेरो यो कानमा लगाएको त्यो झुम्का चाहिँ मैले फुकालेर राखेको मलाई याद छ अनि झुम्का राखेँ मलाई दुखायो भनेर बाहिरै खाटमा राखेँ अनि बाबु सुतिरहेको छ अहिले किन उठाउनु म टोइलेट गरेर आउँछु मुख धुन्छु अनि खान्छु बुवा त्यो खिर चाहिँ रा हालिदिई राख्नु सेलाउँदै गर्छ धेरै तातो खान नि छैँदैन भनेर म टोइलेट गएको मलाई याद छ जब टोयलेटभित्र छिरेको मलाई याद छ कि टोइलेटमा अब टोयलेट लगाएको छोरी छैन उतापट्टि त्यो टोइलेटको यस्तोमा पाल छ अब त्यो पालबाट लयो केले लयो मलाई दुष्टले होइन अनि कति त्यो टोयलेट हान्दाखेरि पनि नबोलेपछि मेरो बुवा एकदम बियोस जस्तो हुनुभएछ अनि सब मान्छेले खोज्नु भएछ त्यो दिनभरि मलाई खोला नाला टोयलेटमा एकदम चुकुर लगाइराखेको छ चुकु लगाएको अवस्थामा पनि म छैन के अनि मेरो बुवा आश्चर्य चक्कित पर्नुभयो त्यो यतापट्टि टोइलेटको खडपल छ न त्यहीँबाट ल कि भन्ने मान्छेहरूले गेस गरेँ तर मलाई विचेत अवस्थामा थाहा नहुने के अनि त्यहीँबाट पनि छैन गायब के अनि कतिपय अवस्थामा नभएपछि चाहिँ मेरो घर परिवारले उता घर परिवारले उता खोल्नुभयो यता मेरो माइतीतर्फले खोल्नुभयो रातभरि खोला नाला वन वनजङ्गल सबैतिर मलाई खोल्नुभयो क्या भेट्नु भएन थियो राति अनि मलाई रातको बाह्र बजे अलिकति याद छ के मेरो हातमा घडी छ बाह्र बजेको छ अनि मेरो यहाँ लगाएको मङ्गलसूत्र छ कम्मरमा बाँधेको पछेउरा छ मसँग मा मलाई याद छ अनि बाह्र बजेको छ अनि यो अवस्थामा म यहाँ छु भने जस्तो फिलिङ भयो कि अनि एउटा माथि ठुलो भिर थियो अनि त्यो भिरमा चाहिँ एकजना दिदी त्यहाँबाट खस्दाखेरि उहाँको चाहिँ हड्डी टिपेर लिएर आएको थियो कि लास म हामीलाई पनि याद छ घाँस काट्न जाँदा लडेर त्यो लासै नभेटेर त्यो जुन छिलिबिली भएको शरीर ल्याएको याद छ त्यस्तो भिरमा लयो रानी ओडार भन्ने ठाउँ हो कि त्यो चाहिँ एकदमै त्यो बन खुख्या त्यहाँनेरि चाहिँ रानी ओडार भनेको चाहिँ त्यहाँ भाँडाकुँडा दिन्थ्यो अरे पहिला बन भनेर सबैको चर्चा भएको ठाउँ त्यहाँ बच्चाहरूलाई स्कुलबाट पनि भ्रमण ल्याउँथे हेर्न आउँथे त्यहाँ हेर्थेँ होइन अनि त्यो ठाउँमा त्यो ओडारमा मलाई लग रहेछ कि माइती गाउँपट्टिको अनि त्यहाँ लिएर गइसकेपछि म यहाँबाट चाहिँ म कसरी जाने उम्किने भन्ने मलाई त्यो फिलिङ भयो कि अनि त्यो भएपछि एउटा ठुलो अँध्यारो ठाउँमा लाइट बलेको जस्तो आयो कि लाइट बलेको जस्तो आएपछि त्यो एकदमै मानिस छ शरीर मानिसको जस्तै बनर छ पुरै कपालले ढाकेको कपडा छैन उसको शरीरमा कपाल छ हाम्रो शरीरमा कपडा छ क्या त्यस्तो छ अनि अनि त्यसले के भन्यो भने तँलाई मैले तेरो रगत पनि खाइसकेँ अब मासु पनि खान्छु भनेर ल्याएको अब तँलाई म खान्छु भने कि भनेपछि मलाई कस्तो भयो भने मलाई मेरो छोराको याद आयो त्यहाँबाट कसरी बाँचेर जाने भन्ने याद भयो मलाई कस्तो शक्ति आयो भने कि तँभन्दा ठुलो त मेरो परमेश्वर हुनुहुन्छ म यहाँबाट बाँचेर जान्छु हेरिराख्लास भन्न आएछ कि प्रभुको त्यो इच्छा नै थियो होला कि मलाई चुन्ने अनि त्यो बोलावटा आएछ अनि मैले त्यो बोलेछु अनि बोलेपछि त्यहाँबाट मलाई खसालिदियो त यहाँबाट बाँच्ने न मर्ने यहीँ थाहा हुन्छ भनेर त्यसले खसालिदियो क्या खस्दै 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 आउँदा त्यो झाडी परामा ठोकिँदै आउँदा पाँच मिनट जति लगभग लाग्थ्यो कि ठोकिँदै आउँदा तल खोलामा पानी बगिरहेको छ कि त्यो यस्तो द छ त्यो दमा चाहिँ म बजार दिँदाखेरि मेरो यो खुट्टा ट्याक टेक्यो यो दा देब्रे खुट्टा टेक्यो अनि टेकिएपछि यो खुट्टा टेकेर कट्याक्क गएर मेरो खुट्टा त भाँच्यो अब यहाँबाट बाँची घर जान्छु भनेर म हिँडेको जस्तो लाग्छ क्या मलाई हिँडेको जस्तो लाग्छ मलाई केही थाहा छैन कि अनि जब म त्यहाँबाट हिँडेको जस्तो लाग्छ भोलिपल्ट बिहान मलाई त फेरि त्यो माथि एउटा सरस्वतीको मन्दिरमा के सरस्वती थानको मन्दिरमा मलाई त्यहाँनेरि राखेको रहेछ पूजा गर्न आउने पुजारीहरूले मलाई देखेर तर्सिनु भएछ अनि त्यो मन्दिरमा लगेर मलाई मन्दिरको उसमा ठ्याक्क सुताएर राखिदिएको रहेछ सबैजना आँतिनु भएछ अनि म हराएर खोजेको भन्ने थाहा भएछ अनि मेरो माइतीहरू सबैजना त्यहाँ खोज्न आउनुभयो एकदमै त्यो जो हुन्छ नि एउटा मरेको लास जस्तै मेरो श्रीमान त्यति बेला हेटाउनमा हुनुहुन्थ्यो उहाँलाई पनि यस्तो अवस्थामा हामीले भेटायौँ तपाईँ पनि आउनु भनेर उहाँलाई खबर गर्नुभएछ अनि उहाँ पनि हिँड्नु भएछ अब श्रीमतीलाई यस्तो भयो भने सबैजनाले अनि जुन नारी नसा पनि नचलेको एकदम अवस्थामा एकदम नाजुक अब ना। त्यो लासै नै भनौँ न त्यस्तो अवस्था मेरो भएपछि चाहिँ शरीरमा कुनै चोट भन्दा नि मलाई चाहिँ कस्तो भने शरीरमा पुरै एकदमै राम्रो छ अनि त्यो जुन ब्लडहरू भएको कारणले चाहिँ ब्लडहरू बगेको कारणले चाहिँ ब्लड बगिरहेको थियो मेरो अनि त्यो ब्लडहरू बगेको कारणले चाहिँ काहीँ चोट छ भनेर सबैले हेरेँ काहीँ चोट भेटाएनन् होइन अब त्यति बेला कुनै पनि त्यो हेर्ने अवस्था भएन मान्छे चाहिँ छ कि छैन भन्ने अवस्था भयो अनि मलाई चाहिँ जुन मेरो त्यहाँ मेरो माइती गाउँका सबैजना गएर चाहिँ उहाँहरूले हेर्नुभयो अनि जब सत्यमान अङ्कल अनि मेरो दाई उहाँहरूले विश्वास गर्नुभएको थियो उहाँहरूले प्रार्थना गर्न लाग्नु भएछ अनि जब मेरो माइलो बुवाको छोरा मेरो दाईले चाहिँ मरिसकेको मान्छेलाई किन प्रार्थना गर्ने भनेर उहाँहरूलाई लम्की झम्की गर्नुभएछ अनि त्यो अवस्थामा मेरो दाईहरूले प्रार्थना गर्दा दस पन्ध्र मिनटमा यो नारीको नसा चलेछ अनि कसैले हातमा कसैले पातमा कसैले टोपीमा कसैले केमा पानी थापेर लिएर आएर मलाई छम्किनु भएछ अनि म होसमा आएछु होसमा आउँदा मेरो खुट्टा टेकेको थिएन अनि यो खुट्टा नटेकेपछि मलाई बोकेर सबैजनाले घर लग्नुभयो अनि म पढ्ने स्कुलको विद्यार्थीदेखि लिएर त्यहाँको टिचरदेखि लिएर सबैजनाले मलाई वरिपरि घेरा हालेर हेर्नुभयो म पढेको स्कुलको सरहरूले पनि अनि सबैजनाले चाहिँ भन्नुभयो छोरी तिमी विश्वास गर प्रभुमा चाऊ तिमी बाँचे पो संसार बाँच्छ भनेर सबैजनाले त्यहाँ वरिपरिका मान्छे सबैले मलाई भन्नुभयो कि तिमी प्रार्थना गरेर भिउतेकी छेउ जाऊ भन्न थाल्नुभयो अनि त्यो भनेपछि ठिकै थी। छ म मा जान्छु नि त मलाई निको हुन्छ भने मेरो छोरा बाँच्छ भने म बाँचेर मेरो छोरालाई पनि हरेक कुराको सहज हुन्छ भनेर चाहिँ मैले अनि त्यति बेलै नै ग्रहण गरेँ मलाई घरमा गर लएपछि ग्रहण गरियो अनि ग्रहण गराइयो गरा सत्यमान अङ्कल मेरो दाई बुवाहरू बसेर मलाई ग्रहण गराइयो अनि मेरो यो खुट्टा भाँचेको थियो अनि मलाई हस्पिटल लग्यो अनि हस्पिटल लगेर त्यो ल्यायो अनि जुन ब्लड बगेको अब त्यसमा चाहिँ कुनै पनि होस भएन कि म पनि बिमारी अवस्थामा अनि मलाई त्यो अब पेटको समस्या केही कुरा के पनि भएन अनि त्यति बेला केही मतलबै भएन कि केही मतलब भएन खुट्टाको बिमारी भएको प्लास्टर गरेर घर गर ल्यायो अनि ल्याएपछि अनि विश्वासमा एउटा त्यो दरार के कमजोर अनि मलाई कस्तो दोमन थियो कि म चाहिँ प्रभुमा आएँ किन आएको होला यसमा म आउनु नपर्ने मान्छे किन आएको भनेर जस्तो फिलिङ भयो अनि फिलिङ भएपछि म चाहिँ अब गाई गोठमा गएर गाई हेरेर आउँछु मेरो मम्मीलाई मा मामा घरबाट गाई दिनुभएको थियो त्यो गाईको दुध बेचेर नि म र मेरो छोरो पालिन्छ मेरो श्रीमानले घर परिवारले हेला गरे पनि मम्मीले त मलाई त्यो दुध बेच्या पैसाले नि पाल्नुहुन्छ नि म गाई हेर्न जान्छु ल भनेर बैशाखी टेकेर गोठमा गएको मान्छे मेरो बैशाखी त्यहीँ छ मान्छे छैन फेरि के यो खुट्टामा प्लास्टरसँगै मलाई लएछ कि अब लएछ फेरि मलाई भिर पारा संसार खोजेपछि त्यो दिनमा चाहिँ फेरि चार बजेतिरै भेटाउनु भएछ है भिरमा भेटाएर घर ल्याउनु भएछ घर ल्याएपछि मेरो श्रीमान पनि घरबाट उताबाट आउनु भएछ अनि मेरो घरमा एकदम खटफट भयो मेरो काका ठुलाबाहरूले यस्ती छोरीलाई क्रिस्चियन बनाउने चर्च लाने यस्तो उस्तो भनेर चाहिँ मेरो दाईलाई लछार पछार गर्न थाल्नुभयो अनि दाईले त्यो त्यो अवस्थामा मेरो माइलो बुवाहरूको परिवारहरू उहाँहरूले धेरै मलाई माया गर्ने के अनि उहाँहरूले सबैजना एकदम त्यो के बहस भयो के परिवारमा क्रिस्चियन धर्ममा लाने तँ त गइस गइस छोरीलाई पनि लाने भइस भनेर मेरो बुवाहरूलाई गाली गर्नुभयो उहाँहरूले त्यो बुझाइको कारण अभाव थियो उहाँहरूले त्यो अवस्थामा भन्ने स्वाभाविकै थियो अनि जब मैले विश्वास गरेपछि मलाई निको हुँदै आयो जुन आएपछि म जुन त्यो अवस्थामा एकदम बिचेत अवस्थामा था चाहिँ मेरो बच्चाले आमाको काख काख नपाएको का अवस्था अनि मेरो परिवारले आफ्नो बुहारीको जुन त्यो स्वस्थ नभेटाएको अवस्था अनि मेरो श्रीमानले आफ्नो श्रीमती स्वस्थ नभएको अवस्था थियो मेरो परिस्थिति एकदम कठिन र नाजुक थियो वा, त्यो अवस्थामा जब प्रभुले मलाई चुन्नुभयो आज मैले निको भएँ र चङ्गाई पाएँ अनि चङ्गाई सँगसँगै मेरो चाहिँ शरीरमा चँगाई सँगसँगै मेरो बालबच्चालाई हेर्ने उनीहरूको पालन पोषणको हरेक आमाको एउटा जिम्मेवारी पुरा गर्न पाएँ अनि सँगसँगै मैले एउटा अनन्तको जीवन पाएँ उद्धार अनि मुक्ति पाएँ प्रभु यसुमा सबै कुरा सम्भव छ मानिसमा नभएको कुरा परमेश्वरमा छ कि हामी मानिसमा त केही कुरा नै जुन हुन नसकेको कुरा उहाँले दिनुहुन्छ अनि मलाई चाहिँ एकदम कठिन अवस्थाबाट उहाँले चुन्नुभएको अनि छान्नुभएको म त्यो परिस्थितिबाट यो अवस्थामा उहाँले नै ल्याउनु भएको छ र म जस्तै पीडामा परेका तपाईँहरू हुनुहुन्छ भने चाहे महिला दिदी बहिनी होस् चाहे दाजुभाइ होस् जोसुकै भए तापनि तपाईँहरू पनि यस्तै पीडामा पिल्सिएर घरमा रुमल्लेर बस्नुभएको छ भने तपाईँहरूले पनि प्रभु येसुमा विश्वास गर्नुहोस् तपाईँहरूको पनि रोग निको हुन्छ तपाईँहरूले नै चङ्गाई पाउनुहुन्छ चङ्गाई अवश्य छ तपाईँले विश्वास गर्नुहुन्छ भनेदेखि मेरा हरेक कुराहरू हरेक परिस्थितिमा परमेश्वरले नै सहज गर्नुभएको छ मलाई निको पार्ने परमेश्वरले तपाईँहरूलाई पनि निको पार्नुहुन्छ तपाईँहरू विश्वास गर्नुहोस् मैले जति पनि दुःख कष्ट भोगेर उहाँले निको पार्नु भएको छ त्यसै गरी नै तपाईँहरूलाई पनि हरेक परिस्थितिमा हरेक अवस्थामा र छुटकारा दिनुहुन्छ मेरा हरेक कुरा हरेक समस्या जुन आज मैले यहाँ यो सञ्चार माध्यमबाट बाँड्ने मौका पाएको छु यो चाहिँ मलाई इच्छा थियो कि मलाई एउटा यो गवाई बाँडेर चाहिँ मेरो गवाईद्वारा प्रत्येकले आशिष पाउन् भन्ने मेरो इच्छा थियो आज साँच्चै नै त्यो इच्छा परमेश्वरले पुरा गर्नुभएको छ साँच्चै नै हामीले सोचेको भन्दा पनि परमेश्वर महान हुनुहुन्छ मेरा सबै कुराहरू चाहिँ तपाईँहरूको माझमा ल्याएको छु साँच्चै मेरो यो गवाईले चाहिँ तपाईँहरू जस्ता हरेक पीडामा भएका हरेक जुन कष्टमा पर्नुभएको र परमेश्वरलाई नचिन्नुभएको या चिन्नुभएको दाजुभाइ दिदीबहिनीहरूले यो गवाईलाई साँच्चै नै हेरेर आशिष पाउनुभएको होस् र तपाईँहरू आशिषित हुनुभएको होस् भनेर म तपाईँहरूलाई भन्दछु र यसै गरी नै मेरो जीवनमा जस्तै तपाईँहरूको जीवनमा पनि आशिष अनुग्रहहरू परमेश्वरले दिनुहुन्छ तपाईँहरू केवल विश्वास गर्नुभएको होस् जयमासी